जुन यसपालिको नयाँ करिकुलमदेखि आएको छ। द्याट्स वाइ नयाँ करिकुलममा चाहिँ के छ भने होटल म्यानेजमेन्टमा कुलिनरी आर्ट्स र हस्पिटालिटी म्यानेजमेन्ट छ, जुन विराटनगरको या आसपासका कुनै पनि टाउनहरूमा चाहिँ यो कोर्स राखिएको छैन। सो होटल म्यानेजमेन्टका विद्यार्थीहरूले अरूभन्दा 3 टाइम्स हामीसँग धेरै कुरा सिक्न पाउनेछन्। ओके, त्यसै गरी फेसन डिजाइनिङ भनेको पूर्वमै योभन्दा अगाडि कसैले पनि चलाएको छैन। काठमाडौँबाट इन्स्ट्रक्टर आउनु भएको छ, अहिले टिचर हुनुहुन्छ त्यहाँनिर, उहाँले पनि केही कुराहरू तपाईँलाई पछि बताउनु हुनेछ। काठमाडौँमा एउटा दुईटा कलेजहरूमा मात्र यो पढाइ भएको छ। अब तपाईहरूले विराटनगरमा यो फेसिलिटी पाउँदै हुनुहुन्छ भने यु आर सो मच लकी इफ यु आर जोइनिङ फेसन डिजाइनिङ, हैन? र आज त हामीले धेरै विद्यार्थीहरूलाई यहाँ कभर गर्न सकेका छैनौँ बिकज अफ टेक्निकल प्रब्लम, हैन? आज पानी पनि धेरै राम्ररी परिरहेको छ। पानी पर्नु भनेको एकदम राम्रो लक्षण हो। तपाईले आफ्नो दिन चाहिँ एकदम राम्ररी सुरुवात गर्दै हुनुहुन्छ आफ्नो यो 2077 को कक्षा 11 भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ। कुनै पनि ठाउँ तपाई जानु पर्दाखेरि पानी पर्नु भनेको एकदम राम्रो संकेत हो। ओके, सो यु फिल luckiest for yourself because you are stepping your career in BVS, and I hope everyone, every students, they get the peak of the success through BVS, है? हामीले तपाईलाई डे 1 देखि नै तपाईको करियरको बिगिनिङ सम्म हामी तपाईहरुलाई साथ लिएर हिड्ने छौं। भनेको कस्तो हो भने यो एउटा चरा जस्तै हो। चराले चाहिँ आफ्नो बचराहरुलाई के गर्छ? अन्डाबाट कोरलेदेखि लिएर उसलाई उडाउन्जेलसम्म मात्रै साथ दिन्छ। उडिसकेपछि उसको पंख लागिसकेपछि उ कहाँ जान्छ त्यो उसकै कुरा हो, हैन? त्यसैले हामीले तपाईहरुलाई अब के गर्न सक्छौं त? आजको दिनदेखि चाहिँ तपाईलाई डोर्या हामी तपाईलाई करियरमा जोइन गराउन्जेलसम्म मात्रै, है? करियरमा जोइन गराउन्जेलसम्म तपाईलाई हामी साथ दिन्छौं। अनि करियर स्टार्ट गरिसकेपछि तपाईले हामीलाई साथ दिनुहुन्छ फेरि, बिकज त्यसपछि हामीलाई के हुन्छ भने हाम्रो जुन फ्रेशरहरु नयाँ आउँदै जान्छन् त्यसलाई चाहिँ प्लेसमेन्टको के हुन्छ त? तपाईहरु पनि एउटा आधार बन्नुहुन्छ नि त, हैन? तपाई जहाँ काम गर्नुहुन्छ त्यहाँनेर पनि मान्छे चाहिएको हुन सक्छ, हैन? तपाईले धेरै ठाउँ अब काम गर्दै आफ्नो अनुभवहरु बटुल्दै जानु हुनेछ, है? त्यस्ता ठाउँहरुमा हाम्रो फ्रेशरहरुले फेरि अपर्च्युनिटी पाउँछन्। अहिले हामीसँग थोरै स्टुडेन्टहरु हुन्छन्, त्यही भएर हामीले चाहिँ हाम्रो जहाँ हाम्रो अप्रोच छ, हाम्रो मार्केट छ, त्यहाँनेर हामीले एकदम मजाले त्यो स्टुडेन्टहरुलाई चाहिँ हामीले उहाँहरुलाई के गर्न सक्छौं त? प्लेसमेन्ट दिन सक्छौं। अहिले एकछिनमा हाम्रो प्लेसमेन्टको यहाँ हाम्रो साथी हुनुहुन्छ, हाम्रो फ्याकल्टी नै, उहाँले पनि प्लेसमेन्ट हेर्दै हुनुहुन्छ। उहाँले पनि प्लेसमेन्टका बारेमा धेरै कुराहरु तपाईलाई गर्नु होला, हैन? होटल म्यानेजमेन्टको सर हुनुहुन्छ। हामीले 2 वर्षमा तपाईहरुलाई कसरी लिएर जान सक्छौं भन्ने कुरा उहाँले तपाईहरुलाई भन्नुहुन्छ। त्यसैगरी फेसन डिजाइनिङको हाम्रो चान्सेसहरु, अपर्च्युनिटीहरु के छ, हामी कसरी जान सक्छौं भन्ने कुरा उहाँले पनि तपाईलाई भन्नुहुनेछ, हैन? यसो गरेर अब आज नै देखि तपाईहरुले चाहिँ के गर्नु पर्यो भने BVS +2 मा तपाईले डिजाइन गरेका कोर्सहरु, तपाईले रोजेका कोर्सहरु बाट भोलि म्याक्सिमम अपर्च्युनिटी तपाईले कसरी पाउनु हुनेछ भन्ने तपाईले प्रयास गर्ने हो, हैन? अनि हैन कमर्सको पनि, किनभने विराटनगरमा यो हाम्रो कन्सेप्ट भनेको एकदमै नयाँ कन्सेप्ट छ। विराटनगरमा यो कन्सेप्टबाट कसैले पनि कमर्स चलाएका छैनन्, जसमा हामीले के गरेका छौं भने तपाईहरुलाई मार्केट रिसर्च देखि लिएर भोलि यहाँका बिजनेस हाउसेसहरुमा तपाईलाई हामीले टच गराइदिन्छौं। त्यहाँ बिजनेसका रिसर्चहरु तपाईले गर्नुहुनेछ। तपाईले बैंकिङ, फाइनान्स र इन्स्योरेन्सका ट्रेनिङहरु गर्नुहुनेछ। र कति तपाईले इन्स्योरेन्सहरुको त हामीले पहिलो वर्ष नै तपाईलाई 11 क्लासमा राम्रोसँगले तपाईले बिताउनु भयो भने 11 क्लासमै तपाईले मार्केट रिसर्चहरु गर्नुहुनेछ। हाम्रो प्रत्येक स्टुडेन्टहरुले बीमा पाउनेछन् र बीमा इन्स्योरेन्स भइसकेपछि के हुन्छ भने तपाईले यदि गर्न सक्नुहुनेछ भने इन्स्योरेन्सबाट पनि तपाईले आफ्नो करियर स्टार्ट गर्न सक्नुहुनेछ, है? भनेको 11 पढ्दै तपाईले आफ्नो एकदमै राम्रो इन्स्योरेन्सको देखि लिएर यता होटल म्यानेजमेन्टका होटल इन्डस्ट्रीतिर, फेसन डिजाइनरहरुले फेसन इन्डस्ट्रीतिर, उहाँहरुलाई 11-12 बाट नै करियर बिगिन गराउने हाम्रो पहल हुनेछ। ओके, सो यु विल बी very much lucky here to join
in VVS, and we are also very happy. We are very much happy to get you. Okay. जस्तै अब लास्टमा तपाईलाई टेक्निकल प्रब्लम के कस्तो पर्छ हैन, अरु केही अब हाम्रो बारेमा केही हामीले भन्न छुटाएका कुराहरू केशव सरले भन्नुहुनेछ। अब त्यसैगरी होटल म्यानेजमेन्टमा सरले के कस्तो कुराहरू, के कस्तो हाम्रो सुविधा दिन सकिन्छ, प्लेसमेन्टहरू कस्तो दिन सकिन्छ भन्ने होटल म्यानेजमेन्टका हाम्रो इन्स्ट्रक्टर टिचर हुनुहुन्छ, फ्याकल्टी हेड सरलाई पनि म 2 शब्द राख्दिन अनुरोध गर्दछु। सर म्यूट छ तपाईको। Vishwa sir, are you there? Yes, I'm here, sir. Okay, sir, please. Okay. Thank you, Deepan. First of all, I'd like to welcome you guys. I don't see many students. Maybe there are some problems there, but सर म सबैजनालाई म्युट गर्छु, तपाईं एकचोटी अनि फोन गर्नु ल सर। ल सर विश्व सर तपाईं अनम्युट गर्नु न अनि बोल्नुस् त। I would like to say you something about hotel management. That is my subject. So we'll be touching all the theoretical part of the hotel management, as well as you'll be having opportunity, I believe, to do the practicals, culinary arts, and other subjects will be taught to you. I believe the practical aspect will be taught after we have done with this corona, because this is hampering your studies. But I will be teaching you practical aspects of hotel management, starting from the front office management. I'll take you to other parts of the hotel management subject, hospitality industry, how to work in this environment, how do we operate the hotel management, how do we as I believe that you will be the future managers of the hospitality industry. So how do you recruit these people, and what are different procedures, operational activities that are conducted within the hospitality environment. I'll be teaching you all about this. So I would not like to go in depth today, because this is induction, or I would say an orientation class, a welcome a virtual class. So I would just like to introduce myself first. My name is Biswaraj Pant. I completed my bachelor's in international tourism and hospitality management from the University of Sunderland in UK, London. And then after I did my MBA from London as well, which is from another university, that is University of Wales. So I'm very much happy to see you guys here, and I look forward to having a good let's say working environment between us. As we are virtual, we are not close to each other. We are not in a classroom, which is a conventional way of teaching and learning in Asia. So this is a new experience for me as well, to teaching students virtually. I also used to teach IELTS, TOEFL, SAT in Kathmandu, and it was the same way of teaching, the conventional way. But this is as I said, a fairly new experience, and I'm getting used to it as well. So I believe in the days to come, we will be quite handy with these technologies, and we will make the best of it. That's all I have to say for now. Thank you, guys. Thank you very much, sir. Thank you very much, Vishwa sir. Now let me introduce myself. My name is Keshav Neupane. Okay, my name is Keshav Neupane, and I'm
I'm working here as a vice principal and founder of this institution. मैले चाहिँ मेरो मास्टर डिग्री चाहिँ नर्वेबाट बिजनेस म्यानेजमेन्टमा MBA गरेको छु र इन्टरनेशनल बिजनेस एन्ड मार्केटिङमा पनि मैले त्यसमा डिप्लोमा गरेको छु नर्वेबाटै र यसपालि चाहिँ ओभरअल म्यानेजमेन्ट पार्टमा चाहिँ म्यानेजमेन्ट भनेको +2 को कमर्स पार्ट चाहिँ आई एम गोइङ टु लुक आफ्टर म यसलाई हेर्न गइरहेको छु अब च्यालेन्जेसहरु धेरै छन् बिगिनिङमै पनि हेर्नुभयो भने दिस इज अल्सो वन च्यालेन्ज दैट वी आर नट इन अ भेरी क्लोज प्रोक्सिमिटी बट बाई इन्टरनेट we are trying to accommodate with this COVID-19 environment, and one of the accommodation is going to the online. If we had for example, if we could do face-to-face classes, that would have been better, but in current situation we are not able to provide face-to-face classes. That's why we are sheltering to Microsoft, or we are sheltering to online or virtual classes. The fundamental thing that we are going to provide in our management or in our overall BVS, our system is based on practical phenomena. For example, student रट्ने भन्छन् नि रट्ने तर धेरै कुरा त नबुझेको भन्दा पनि we try to make student do it practically. Our main goal is to produce, हाम्रो मेन गोल चाहिँ के छ भन्दाखेरि चाहिँ अब 21st सेन्चुरी को इम्प्लोइ अथवा इम्प्लोयरहरुलाई चाहिँ प्रोड्युस गर्ने. आजभन्दा 10 वर्ष अगाडि मैले सिकेको स्किलहरु मसँग भएको स्किल इट्स नट वर्किङ एनीमोर. 10 वर्ष अगाडिको मान्छे नै एब्सोल्युट भइसक्यो. There is no more job for those people. So how do you cope up with this environment? Especially अब तिमीहरु 11 क्लासबाट 12 जान्छौ, 12 बाट ब्याचलर जान्छौ. Things are changing so rapidly, very rapidly things are changing. If you look around, not inside Nepal, maybe Nepal might takes a little bit time, but things are changing very rapidly. What we want, we want to join in that rapid phenomena. We want to join it. We want to succeed in that situation. 21st century को employer र employee बनाउने हामीहरुको इच्छा हो. Practically भन्ने हिसाबले मैले कस्तो भनेको भने अब होटल म्यानेजमेन्टमा टोटल थ्योरी पढायो, प्र्याक्टिकल आउँदैन, पकाउन आउँदैन, मान्छेलाई ग्रिड गर्न आउँदैन. That doesn't work so much. अब ओके मलाई थाहा छ होटल म्यानेजमेन्ट भनेको के हो, टेन्जिबल गुड्स भनेको के हो, इन्टेन्जिबल प्रोडक्ट भनेको के हो, I know everything, लबी भनेको के हो, I know everything, but practically if I don't know, then that do not produce the result. Exactly same way मा पनि म्यानेजमेन्टलाई चाहिँ हामीले कसरी बनाएको छौं सो फार भने चाहिँ थ्योरी सब्जेक्ट हो, पढ्छन्, एक्जाम दिन्छन्, एकाउन्टमा त्यो फर्म बनाउँछन्, फर्ममा लेख्छन्, that's it, finished. त्यसपछि नो आउटपुट. 11 क्लास 12 क्लास सिद्ध्याएर एउटा म्यानेजमेन्ट पढेको स्टुडेन्ट जागिर खोज्न खोज्यो भने there will be no job for him because he doesn't know म्यानेजमेन्ट भनेको के हो भन्ने डेफिनेसनले who do you think that you get job from? Nobody. You don't get job from anybody. That's why what I want and what we want together is that we want to create an environment where a student can learn exponentially in this environment. 21st century environment ma exponentially. Just go to the employer and ask them how much you pay for me, instead of how much he is willing to pay for you. You will have a bargaining power. That type of bargaining power we want to create in you. तिमीहरुलाई नै हामी त्यस्तो बार्गेनिङ पावर क्रिएट गर्ने इन्भाइरोमेन्ट हामी बनाउन खोजिरहेका छौं, जसमा चाहिँ 12 पास गरेर जाँदा तपाई 12 पास गरेर तिमी सिभी लिएर जाऊ, सिभी लिएर जाँदा र ब्याचलर गरेको सिभी लिएर जाऊ र तिमीले I can work with एक्सेल वर्डमा म एफिसिएन्टली काम गर्न सक्छु भनेर तिमीले भन्यौ, म अकाउन्टिङमा म पनि काम गर्न सक्छु भने 12 को स्टुडेन्ट लिनु र ब्याचलर पास गरेको स्टुडेन्ट नो प्रब्लम, केही फरक पर्दैन. डिग्रीलाई मात्रै हामीले हेरेर भएन. डिग्रीले अब इम्प्लोयरहरुले जब दिदैनन्. बैंकमै पनि तिमीले राम्रो डिग्री भएको स्टुडेन्टलाई कति धेरै ट्रेनिङ दिएर कति धेरै गरेर मात्रै दे आर टेकिङ इट. फर्स्ट इन्स्टान्समै तिमीलाई चाहिँ
म स्टुडेन्टहरूलाई चाहिँ we want to provide such a type of knowledge. That's the thing we want. And I can see that there are not many students. We are not being able to convey our agenda to all the students. It's because of raining and because of internet. As I told you earlier that we are entering into the new age of technology, and we all are not familiar with that. And soon we will become familiar, and the job market will change. It's changing. I can see that right now it is changing. And र म हाम्रो अर्गनाइजेसनमा चाहिँ यो चेन्जिङ भइरहेको इन्भाइरोमेन्टमा चाहिँ म स्टुडेन्टलाई ढाल्न चाहन्छु. हाम्रो स्टुडेन्टले पढिसकेको स्टुडेन्टले आई वान्ट टु मेक स्योर कि दे गेट द जब 100%, एकदमै छिटो जब पाउने र हाई पे जब. ब्याचलर पास गरेको स्टुडेन्टले जस्तो जब पाउने टाइपको इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिएको हो. मेबी अर्को फर्दर युनिभर्सिटीमा जानु पर्दा पनि हाम्रो कति पैसाहरू हामी कसलाई तिर्छौँ. अब ब्याचलर पढ्न जानलाई हामीले एजेन्टलाई कति पैसा तिर्छौँ. वाट आई वान्ट इज कि तिमीहरूलाई पनि हामी रेस्पोन्सिबल बनाएर तिमीहरू आफै गर्न सक्ने बनाउन हामीहरूको इच्छा हो. र द्याट्स वाट आई विल प्रोभाइड यु. एन्ड यसको लागि चाहिँ अब मैले चाहिँ किन यति धेरै कुरा भन्दैछु भन्दाखेरि चाहिँ बिकज अफ माई बेसिक नलेज अबाउट दोज थिङ्स. बेसिक नलेज मलाई थाहा भएकोले गर्दा चाहिँ आई एस्योर यु द्याट कि बिबिएसमा तिमीले पढेको कुनै पनि सब्जेक्टबाट whichever subject you study, you get good opportunity or better opportunity compared to other schools. And thank you very much for coming. म हाम्रो शिक्षा ma'am, I heard that she is going to take the responsibility of fashion designing, and now I will let Shiksha ma'am to talk something about the prospect of fashion designing in 21st century world. Thank you very much. Thank you, sir. Thank you, ma'am. And good morning, everyone. Good morning. Morning. Good morning. Fashion designing को बारेमा म fashion designer शिक्षा श्रेष्ठ. मेरो आवाज आइरहेको छ है? Yes, ma'am. Yes, छ. अहिलेको समयमा भन्नु पर्दाखेरि अहिले तपाईहरुलाई जुन बीबीएस इस कलेजले तपाईहरुलाई फ्यासन डिजाइनिङ तपाईहरुको होम टाउनमै तपाईहरुलाई पुर्याइदिनु भएको छ. म यो देखेर धेरै खुसी भएको छु. फ्यासन डिजाइनिङ कोर्स भनेको यो यस्तो टाइपको कोर्स हो जसले तपाईलाई यति धेरै क्रिएटिभ बनाउँछ. तपाईलाई जब मात्रै हैन बिजनेस गर्नलाई पनि तपाईलाई धेरै राम्रो अपर्च्युनिटी दिने चान्सेस भएको कोर्सहरु हो कि यो कोर्स हाम्रो पालोमा चाहिँ मैले चाहिँ दिल्लीमा गएर यसको मास्टर्स गर्नु पर्यो. नेपालमा थिएन मैले गर्दाखेरि. तपाईहरुलाई तपाईको टाउन दिनु भएको छ बीबीएस कलेजको अर्गनाइजरहरुले धेरै सिकाउनु भएको छ है यो फ्यासनको कोर्सले गर्दाखेरि. म एकछिन सबैलाई म्युट गरिदिन्छु ल. यो म्युट गर्नुपर्छ सबैजनाले है. यो म्युट गरेन भने चाहिँ हुँदैन. म सबैलाई म्युट गरिदिन्छु. म्याम तपाईँ आफ्नो अनम्युट गर्नु है. हजुर ल तपाईँ अनम्युट गर्नु होला म्याम तपाईको. ओके आइरहेछ है. अनि तपाईहरुलाई अब यो विषयमा अगाडि कुरा गर्नु पर्दाखेरि अब तपाईहरुलाई यो कोर्स कस्तो कोर्स हो, यो पढेर यसमा खर्च गरेर मैले भोलि फ्युचरमा के रिटर्न ब्याक फिडब्याक पाउने हो यसको पो भन्नुहुन्छ भने हैन. मैले पढ्दाखेरि पनि मलाई पनि कस्तो भन्दाखेरि यो विषयमा पढ्न जाँदाखेरि फिडब्याक के हुन्छ भनेर मैले नि रिसर्च गरेर पढ्नु गएँ. अनि यसकोबाट रिसर्च हुँदाखेरि कस्तो भन्दाखेरि तपाईको आफ्नो हुन्छ. अब जस्तो म्यानेजमेन्ट पढ्नुहुन्छ, तपाईँ कहीँ गएर बिजनेस गर्नुहुन्छ या त जब पनि गर्नुहुन्छ. सेम त्यस्तै हो यो फिल्ड पनि हैन. फ्यासन डिजाइनिङ फिल्ड, फ्यासन डिजाइनिङ फिल्डले हरेक फिल्डलाई टच गरेको छ. त्यसै गर्दाखेरि तपाईहरु ढुक्कसँग यो फिल्डमा तपाईहरुले आफ्नो करियर बनाउन सक्नुहुन्छ. यो फिल्डले तपाईलाई फ्यासन डिजाइनिङमा पर्सनालिटी डेभलपमेन्टदेखि लिएर तपाईको चेन्जेस होल ओभरअलमा तपाईहरुको सबै चीजहरु भनौं न तपाईको हेयर स्टाइल, मेकअप, ड्रेस अप, बडी ल्याङ्ग्वेज देखि लिएर सबै चीजमा चेन्जेस गराएको हुन्छ.
स्टार्टिङ कोर्सहरू अलिकति डिफिकल्टी हुन्छ, स्केचिङबाट सुरु गरिएको हुन्छ यो कोर्समा हैन। अब यो यसको लागि मास्टर्स गर्नुलाई त अहिलेसम्म नेपालमा छैन, बाहिरै जानुपर्ने हुन्छ। अब बिबिसीले तपाईँहरूलाई +2 सम्मको कोर्स अगाडि लिएर आइदिनु भएको छ, यसको अपर्च्युनिटी राम्रोसँग उठाउनुहोस् है। अनि अरू भन्नुपर्दा अब फेसन डिजाइनिङ कोर्समा तपाईँहरूको सुरुमा अब कस्तो भन्दाखेरि यसको मार्केटमा यसको स्कोप बुझेर स्टुडेन्टहरू इन्भल्भ हुन खोज्नुहुन्छ भने म तपाईँहरूलाई भन्छु मार्केटमा तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरूकै छेउछाउमा कतिवटा ड्रेसको सपहरू छ होला, कतिवटा बुटिक छ होला हैन, त्यहाँ कस्तो लेभलको मान्छेहरू पुगेको छ, कस्तो मान्छेहरू कन्सियस छ भनेर तपाईँहरूको छेउछाउमा जति पनि हुनुहुन्छ नि, छेउछाउमा जति पनि हुनुहुन्छ वहीँबाट रिसर्च गर्नुहोस् कि हैन। त्यो धेरै टाढासम्म पनि जानु पर्दैन। फ्यासन्सले तपाईँलाई ड्रेस मात्रै बताउने होइन, अहिलेलाई बेसिकली भनौँ ड्रेसमै मात्रै फोकस भएको छ हाम्रो नेपालको के अरे सिचुएसनलाई हेर्दाखेरि। अरू नभन्यो नि फेसन डिजाइनिङले तपाईँलाई होल ओभरअलमा तपाईँलाई कस्तो ड्रेसअप गर्दाखेरि कस्तो हेयरस्टाइल गर्नुपर्छ, कस्तो टाइपको मेकअप गर्नुपर्छ, हामी कुन टाइपले के अरे बडी ल्याङ्ग्वेजहरू के अरे प्रोफेसनल्ली क्याजुअली रिप्रेजेन्ट गर्नुपर्छ, यस्तो कुराहरूलाई बढी फोकस गराएर अब पढाउने गरेको छ है। एउटा प्याकेज, होल प्याकेज छ यसमा। यो भित्र तपाईँले आफ्नो पर्सनालिटी अन्तर्गतको होल प्याकेज पाउनुहुन्छ हैन। अब तपाईँहरूलाई यसमा मार्केटको स्कोप एकदमै मैले जुन टाइमबाट पढेर मैले जुन टाइमबाट म मार्केटमा आफै सेल्फ बिजनेस गर्छु भनेर आएँ, त्यस पछाडिबाट मैले धेरै अपर्च्युनिटीहरू पाएँ। म अहिले लागि नेप्लिस फेसन होमको मिस नेपाल, मिस नेवा यो सबै ब्रान्डको म अफिसियल फेसन डिजाइनर हो। अब यो तपाईँको भन्यो भने तपाईँलाई अब आफैले तपाईँले फेसन डिजाइनिङमा बुटिक खोल्नु भए पनि ठिक छ, बुटिक खोल्दिनँ म एउटा गार्मेन्टमा एउटा राम्रो मास्टरको काम गर्छु भन्न पनि पाउनु भयो हैन। हैन म सेल्फ कसैको इभेन्ट गरेर म अरू नयाँ मोडल्सहरू क्रिएट गरेर म अरूलाई पनि बनाउने कोसिस गर्छु भन्नु भने नि तपाईँले एज अ फेसन डिजाइनर नै इभेन्ट अर्गनाइजर बनेर तपाईँले यो प्रोग्रामहरू गरेर ब्युटी प्रेजेन्टहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ है। यो सम्बन्धीको अब विषयमा गर्दाखेरि अब तपाईँहरूलाई अब धेरै कुरामा कन्फ्युजन नबनाऊ है, धेरै कुरामा कन्फ्युजनहरू नबनाऊ। अब अहिलेलाई तपाईँहरूलाई सर्टकटली भन्नुपर्दाखेरि फेसन डिजाइनिङ भनेको तपाईँहरूको यति इन्ट्रेस्टिङ सब्जेक्ट हो कि तपाईँहरूले पढ्नलाई फेरि त्यति सजिलो छैन, जति इन्ट्रेस्टिङ सब्जेक्ट छ त्यति नै डिफिकल्टी छ पढ्नु है। अब यसमा स्केचेसहरू गर्नुपर्ने हुन्छ, मार्केट फिल्ड मार्केट सर्वेहरू गर्नुपर्ने हुन्छ, फिल्ड वर्कहरू त्यति नै गाह्रो हुन्छ। अब अनि त्यस पछाडिबाट तपाईँहरूले मार्केटमा गएर जुन पढ्ने टाइममै तपाईँको स्टडी तपाईँलाई सब यतिसम्म प्रिपेयर गरिएको हुन्छ कि बेसिक कोर्समै तपाईँको डिप्लोमा कोर्समै नै तपाईँलाई एटलिस्ट मास्टर डिग्रीसम्मको कोर्स त्यही नै थोरै हल्का। मैले बिबिएसको हेरेको थिएँ, सिलेबस हेरेको थिएँ, त्यसमा मैले हेर्दाखेरि मैले पुरै नै त्यसमा प्याकेज पाएको छु पुरै। मैले जति मास्टर्स गरेँ त्यसमा पाउनु पर्ने जति पनि पढ्नुपर्नेहरू सबै नै +2 प्याकेजसम्म नै राखिदिनु भएको छ। धन्यवाद रोहित सर, तपाईँले आफ्नो स्टुडेन्टहरूको बारेमा यति दुःख गरेर तपाईँले फेसन डिजाइनिङ कलेज एउटा विराटनगर पूर्वाञ्चलको फर्स्ट कलेज बनाउन लैजानु भएको छ, त्यसमा मलाई धेरै खुसी लागेको छ हैन। अब हाम्रो पालोमा त्यस्तो राम्रो अपर्च्युनिटी भएन है, नेपालमा बसेर पढ्नु पाइएन, बाहिर जानु पर्यो पढ्नुको लागि। अहिले तपाईँहरूको होम टाउनमा यो कलेज आएको देखेर धेरै खुसी लागेको छ। अब म अब यहाँ कति भन्नु है तपाईँहरूलाई, किन भन्दाखेरि फेसन डिजाइनिङ भनेको ड्रेसमा मात्रै फोकस हुँदैन, यो भनेको तपाईँको हेयर स्टाइलदेखि लिएर मेकअपदेखि लिएर भने अब एसेसरिजहरू एउटा लेडिजको लागि मात्रै भनेर हुँदैन। फेसन डिजाइनिङ भनेको जेन्ट्सको लागि पनि त्यति नै हुन्छ जति लेडिजको लागि हुन्छ। लेडिजको लागि धेरै भेराइटिज छ ड्रेसको, त्यस्तै गरेर जेन्ट्सहरूको लागि पनि त्यति नै भेराइटिज हुन्छ। र मार्केटमा कस्तो डिजाइन चल्छ, कस्तो के अरे कलर्स कम्बिनेसन्सहरू अब मार्केटमा नयाँ आउँदैछ, त्यो सबै आज डिजाइनरले नै डिसाइड गरेर उनीहरूले नै यो अगाडि निकालेको हुन्छ है। यो फेसन डिजाइनिङ कोर्स भनेको तपाईँहरूले हल्का बुझ्नुभयो मेरो मार्फतबाट है। अब यसकोमा डिग्री कोर्सै गर्नुपर्ने हुन्छ
है। अब म हामीले त अब अरू के भन्नु, अहिलेलाई भर्खर स्टार्टिङ छ, तपाईँहरूलाई बुझाउन मात्रै कोसिस गरेँ। अब फेसन डिजाइनिङ कस्तो हो, त्यसको मार्केट स्कोप कस्तो छ होइन, अनि त्यस पछाडिबाट कलेजमा कस्तो तरिकाले कोर्स हुन्छ होइन। अब हल्का अब सर मैले आफ्नो कुरा राखेको भ्याएँ के अरे म्याम हजुर हुन्छ एकदम थ्याङ्क यू म्याम। यसमा एनी क्वेसन चाहिँ देयर गाइस? कुन सब्जेक्ट पढ्नु पर्ने छ भनेर सब्जेक्टहरु नि होटल जस्ट अ मिनट आई एम गोइङ टु डिसाइड अबाउट दैट लाइक तपाईहरुको फेसन डिजाइनिङमा पढ्ने सब्जेक्टहरुमा नि जस्तै अहिले नयाँ सिलेबस आएको छ हैन। यसपालिको नयाँ सिलेबसमा अब के छ भने तीनवटा सब्जेक्टहरु तपाईले कम्पलसरी नै पढ्नु पर्यो, जुन साइन्स वालाले, एचएम वालाले, कमर्स वालाले सबैले पढ्छ हैन। त्यो तीनटा सब्जेक्ट भनेको चाहिँ अब त्यो कम्पलसरी सब्जेक्टमा इंग्लिश, नेपाली र सोशल स्टडिज तपाईले कम्पलसरीली पढ्नै पर्छ सबले हैन। अनि अब तपाईहरुले यहाँनिर हस्पिटालिटी एउटा हामीले हस्पिटालिटी कलेज भएको कारणले गर्दाखेरि हस्पिटालिटीलाई कम्पलसरी गरेको छौं। होटल म्यानेजमेन्ट र फेसन डिजाइनिङ अरु सब्जेक्टहरु लिनेहरुले पनि हस्पिटालिटी म्यानेजमेन्ट पढ्छन् है। त्यसपछि अब ब्युटिशियन एन्ड हेयर ड्रेसिङ र फेसन डिजाइनिङ फेसन डिजाइनरले पढ्छन् भने उतातिर होटल म्यानेजमेन्ट वालाले चाहिँ कुलिनरी आर्ट्स र होटल म्यानेजमेन्ट एक्स्ट्रा पढ्छन् है। तर अब फेसन डिजाइनिङ भित्रै कन्टेन्टहरु अघि म्यामले भनिहाल्नु भयो। त्यसमा चाहिँ विभिन्न कन्टेन्टहरु छन् म्यामले जस्तै लाइक हाम्रो सिलेबस हेरेर उहाँले भनिसक्नु भयो ब्याचलर्स देखि लिएर मास्टर्स सम्मका पनि कोर्सहरु। तर एबीसीडी त त्यही हो नि त, प्लस 2 भनेको एबीसीडी जस्तो हो के। तर अब त्यही कुराहरुलाई ब्याचलर्समा तपाईले इलाबोरेटली पढ्नुहुन्छ, मास्टर्समा तपाई एकदमै फिक्स भएर जस्तै त्यही डिपार्टमेन्ट जुन अहिले तपाईले 11 मा विभिन्न डिपार्टमेन्टहरुको चाहिँ प्र्याक्टिस गर्दै जानुहुन्छ, मास्टर्समा गएर तपाईले एउटा स्पेसिफिक कुराहरुमा तपाई फोकस हुनुहुन्छ के। त्यसैले अब म्यामले अब यही फेसन डिजाइनिङ भित्र चाहिँ के पर्छ भन्ने कुरा त म्यामले फेरि आगामी दिनहरुमा भनिहाल्नुहुन्छ हैन। तर कोर्स के पढ्ने भन्ने चाहिँ त्यो चाहिँ हामीले तपाईलाई भन्छौं के। बिकज दे आर जस्तै अब सरहरु हुन्छ, होटल म्यानेजमेन्ट सर हुनुहुन्छ, होटल म्यानेजमेन्टले ही टक्स ओन्ली अबाउट होटल म्यानेजमेन्ट, फेसन डिजाइनिङ टिचर सी टक्स ओन्ली अबाउट फेसन डिजाइनिङ है। तर यी सबै कोर्सहरुलाई कसरी इन्टिग्रेटेड गरेर लग्ने हो र प्योर कसरी अब सिलेबस के राख्ने हो, दैट वी डिसाइड ओके। र यो कोर्स भनेको तपाईको सबैको कोर्सहरु चाहिँ होटल म्यानेजमेन्ट, कमर्स, फेसन डिजाइनिङ यो भनेको कोर्स चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा दिने र नेपालको पाठ्यक्रम विकास क्षेत्रले डिजाइन गरेको कोर्स बुझ्नुभयो। यो कोर्स भनेको चाहिँ नेपाल बोर्ड भनौं न, नेपाल बोर्डले डिजाइन गरेका कोर्सहरु हुन्। र विराटनगरमा यो लिने भनेको यो कोर्सको अनुमति लिने हामी बाहेक अरु कोही पनि छैन है। एउटा त्यो होटल म्यानेजमेन्ट त्यही हो, फेसन डिजाइनिङ पनि त्यही हो। यो कोर्सहरु चाहिँ विराटनगरमा अरु कोहीसँग पनि छैन है। जस्तै होटल म्यानेजमेन्टमा अघि मैले भनिहालेँ तपाईहरुलाई चाहिँ 2-3 वटा जुन हस्पिटालिटी र कुलिनरी भनेको छ त्यो अरुसँग छैन। अनि फेरि ट्रेनिङ पनि हामी जतिको ट्रेनिङ कसैले पनि दिएको छैन। जस्तै होटलमा के गर्छौं भने बार टेन्डिङको स्पेशल ट्रेनिङ दिएको छौं हैन। उनीहरुलाई अब जस्तै सरकारी कोटाबाट आउँछ, वर्षमा 40 जना जति हामीले फ्रीमा ट्रेनिङ दिन्छौं तिनीहरुलाई। भोलि त्यो सर्टिफिकेट तपाईले वर्ल्ड वाइड बिक्छ तपाईको सर्टिफिकेट, जुन अरु कलेजहरुमा यो सुविधा छैन। कुरा बुझ्नुभयो नि। जस्तै अब यहाँको अहिले भर्खर हाम्रो फेसन डिजाइनिङको कुरा गर्नुभयो, एकजना म्याम हुनुहुन्छ जसले प्लेसमेन्ट हेर्दै हुनुहुन्छ। उहाँले तपाईलाई आफ्टर दिस कोर्स हैन, जस्तो फेसन डिजाइनिङ म्याम पनि विभिन्न अपर्च्युनिटी छ तपाईलाई लिड गरिहाल्नुहुन्छ। होटल म्यानेजमेन्ट र कमर्सका पनि विद्यार्थीहरु जसले चाहिँ प्लेसमेन्ट खोजिरहेछ या फर्दर स्टडी खोजिरहेछ हैन। सरी यो कोर्सहरुको लागि चाहिँ या आफ्टर +2 व्हाट यु आर एक्सपेक्टेड टु डु, व्हाट यु आर गोइङ टु डु, त्यो कुराहरु चाहिँ तपाईलाई हामी डाइरेक्ट गर्न सक्छौं। र त्यसको लिड गर्ने हुन्छ हाम्रो सुजाता म्याम भन्ने हुनुहुन्छ यहाँनिर। उहाँले आफ्नो बारेमा पनि तपाईहरुलाई यो कुराहरु आफ्नो फिल्डको बारेमा, प्लेसमेन्टको बारेमा डिस्क्राइब गर्नुहुन्छ है। म्याम यु क्यान क्यारी अन।
सबैलाई म्युट गरिदिनुहोस् न है पहिले। ल ल है सबैजनालाई मैले म्युट गरिदिएँ। अब यसमा केही टाइम पछाडि विद्यार्थीले अनम्युट गर्न नमिल्ने अपडेट आउँदैछ। अहिले विद्यार्थीहरूले खोल्ने जरुरत छैन क्या, अहिले कोही बोल्दा मात्रै गर्ने हो त, अरू बेलामा अनम्युट नै राख्नु होला है। मैले सबैलाई म्युट गरिदिएँ। म्याम अनम्युट गर्नु होला, सुजाता म्याम। यस भयो है? भयो। हाई, गुड मर्निङ एभ्रिवान। सबैलाई चाहिँ फर्स्ट अफ अल वेलकम। आज धेरै नै थोरैजना आउनु भएको छ, त्यही पनि अब जतिजना आउनु भएको छ उहाँहरूले पनि एकदम केयरफुली सबै कुराहरू सुन्नुभयो भने भोलिको दिनमा साथीहरूलाई पनि तपाईँहरूले कन्भे गर्न सक्नुहुन्छ मेसेजेसहरू। कतिपय कुरा अब फेसन डिजाइनिङको बारेमा कुरा भयो, अब कतिपय म कुरा गर्छु, कतिपय कुराहरू सरहरूले हजुरलाई इन्फर्मेसनहरू दिनुहुन्छ होइन, क्लासेसहरूको बारेमा, सिलेबसको बारेमा। तपाईँहरूले आफ्नो साथीहरूलाई पनि मजाले भनिदिनु होला ताकि भोलिको दिनमा उहाँहरूलाई पनि कन्फ्युजन नहोस्। एकदम हुन्छ नि निर्धक्क भएर चाहिँ यो कलेज जोइन गर्न सक्नुहोस् उहाँहरूले पनि। एकदमै राम्रो यो फेसन डिजाइनिङ जुन सरले अहिले यो आइडिया लिएर आउनु भएको छ विराटनगरको लागि, एकदमै राम्रो अपर्च्युनिटीहरू छ फर्दर। प्लस अब मैले चाहिँ कुरा गर्नु पर्दाखेरि होटल म्यानेजमेन्टको प्लेसमेन्टको बारेमा है। हजुरहरूले चाहिँ जस्तो पढिसकेर भोलिको दिनमा गएर आफ्टर 12 के गर्ने त, किनभने होटल म्यानेजमेन्ट पढिसकेपछि त अफकोर्स पनि काम गर्नै पर्यो। अब कसैले वेटर गर्नु होला, कसैले होइन बारटेन्डरको ट्रेनिङ लिएर बारटेन्डर गर्नु होला, कसैले होइन म किचनतिर छिर्छु मलाई किचनमा इन्ट्रेस्ट छ भन्नु होला। सो वाट वी आर डुइङ इज हामीले चाहिँ त्यो जब प्लेसमेन्ट हामीले दिन्छौँ कि तपाईँहरूलाई भोलिको दिनमा हामीले गर्ने भनेको दुबई, कतार, इभन मलदिप्सको लागि अहिले रिसेन्टली हामीसँग तीनटा ठाउँहरूको लागि छ। स्पेसली मलदिप्स भनेको तपाईँहरूले ठाउँ सुन्नु भएको छ कि छैन, यो पनि एसियन कन्ट्री नै हो तर एकदमै टुरिज्म फिल्ड भएको टुरिज्म एरिया है यो चाहिँ। यहाँनिरको स्यालेरीदेखि लिएर सबै कुरा राम्रो छ। तपाईँहरूले भोलिको दिनमा गएर आफ्टर 12 ल ठिक छ म चाहिँ अब बाहिर जान्छु, म बाहिरै कमाउँछु भन्ने सोच राख्नु भएको छ भने हामी सबै सरहरूसँग कुरा गरेर होइन हामीहरू तपाईँहरूको यो एकदम इन्भाइरोमेन्ट चाहिँ मजाले मिलाउँछौँ। भोलिको दिनमा जाके तपाईँहरूले बाहिर गएर आफ्नो करियरलाई अगाडि बढ्न सक्नुहोस् कि। आफ्टर 12 तपाईँले वेटर गर्नुहुन्छ, बारटेन्डर गर्नुहुन्छ, यो एकदमै सजिलो छ। मालदिप्सको लागि भयो, दुबईको लागि भयो, कतारको लागि भयो, सेफ पनि छ, पैसा पनि छ, सबै थोक छ होइन। अब म यो काम गर्दिनँ, म आफ्टर 12 चाहिँ मेरो पढाइ अगाडि बढाउँछु, मैले चाहिँ ब्याचलर गर्नुपर्छ यो कुरामा भन्नुहुन्छ भने अफकोर्स वी आर डुइङ अल्सो द्याट कि हामीले तपाईँलाई पढाइका साथसाथ प्लेसमेन्ट पनि दिन्छौँ। कति ठाउँमा चाहिँ आफ्टर 12 डिरेक्टली काम हुन्छ भने कति ठाउँमा चाहिँ हामीले हजुरले पढाइ कन्टिन्यू गर्दै आफ्नो एउटा सानो प्लेसमेन्ट थोरै तरिकाले आफ्नो सिक्दै गर्ने, प्र्याक्टिकल प्लस थ्योरी दुइटै हुन पर्यो नि त पढाइमा त। प्र्याक्टिकलमा तपाईँले थ्योरी मात्रै गर्दा गर्नुभयो भने तपाईँको नलेजमा खालि थ्योरी रट्ने कुरा मात्रै आउँछ क्या, जबसम्म तपाईँले प्र्याक्टिकली एउटा लाइनमा छिर्नुहुन्न। जस्तो तपाईँले यो होटल म्यानेजमेन्ट गर्नुहुन्छ, कुलिनरीमा तपाईँहरूले सेफ बन्नको लागि ट्रेनिङ गर्नुहुन्छ, तर तपाईँहरूले घरमा बसेर केही गर्नुहुन्न या तपाईँले बाहिर केही ट्रेनिङ लिनुहुन्न भने अफकोर्स पनि तपाईँहरूलाई त्यो आइडिया हुँदैन कि तपाईँले नुन कति हाल्ने, तेल कति हाल्ने, यो कसरी गर्ने, त्यो कसरी गर्ने, तपाईँले रेयर मिडियम कसरी केही पनि बुझ्नुहुन्न। तर तपाईँहरूले त्यही कुरा तपाईँहरूले प्लेसमेन्टको साथमा गर्नुभयो भने कस्तो हुन्छ भने तपाईँहरूको एक्सपिरियन्स पनि बढ्दै जान्छ। भोलिको दिनमा गएर तपाईँहरूको डिमान्ड पनि बढ्छ। तपाईँलाई कहीँबाट जबको अफर आयो भने ए ल सर म ठिकै छ म यो जब गर्छु, मेरो त यति एक्सपिरियन्स छ भन्न तपाईँहरूले मिल्छ नि त। त्यो भएर चाहिँ हामीले आफ्टर 12 पनि प्लेसमेन्ट दिन्छौँ र आफ्टर 12 तपाईँहरूले फर्दर स्टडी गर्नुहुन्छ भने चाहिँ हामीले त्यो पनि तपाईँहरूलाई सजेसन प्लस तपाईँहरूको करियरमा अलिकति करियर काउन्सिल गरेर तपाईँहरूलाई चाहिँ हेल्प पनि गर्छौँ कि फर्दर स्टडीको लागि। जस्तो इन्डियामा भयो, तपाईँहरूले इन्डिया स्टडी गर्न जानुहुन्छ भने हामीसँग 1 से 1 युनिभर्सिटिजहरू छ इन्डियाको लागि पनि। तपाईँहरूले चाहिँ मजाले इन्टरभ्यूहरू दिएर सबै त्यो गरेर तपाईँहरूले हामीलाई तपाईँको चाहिँ जस्तो डाइरेक्ट तपाईँहरूलाई एडमिसन पनि गराइदिन्छौँ है। जस्तो अब तपाईँले होइन म युरोप कन्ट्री जान्छु भन्नुभयो भने युरोपको लागि पनि हामीले गर्छौँ। त्यो भनेको कुरा त भोलिको दिनमा आफ्टर 12 स्टुडेन्टको इच्छा अनुसार हो नि त। कसैले होइन म नेपालै बसेर गर्छु भन्दा पनि अफकोर्स पनि नेपालमा पनि फेसिलिटी नभएको यो अपर्च्युनिटी नभएको त होइन, तर अहिलेको केसमा कस्तो छ भने नेपालमा स्यालेरी कम छ, पढाइले भएन, ठिकै छ म बाहिरै जान्छु भन्ने हुँदाखेरि हामीसँग मालदिप्स छ, कतार छ, दुबई छ, रिसेन्टली अहिले 3टा कन्ट्री छ होइन, जुन चाहिँ हामीले फ्रिक्वेन्टली गर्ने भनेको मालदिप्स हो। तपाईँहरूले स्टडी पनि गर्नु होला यो बारेमा। अब मैले भन्ने कुरा अब अहिले प्लेसमेन्टको लागि मलाई जुन सरले भन्नुभयो भनिदिन्छु भनेर मैले भन्ने कुरा चाहिँ यति नै हो प्लेसमेन्टको बारेमा। तपाईँहरूले केही कुरा सोध्नु छ भने भोलिको दिनमा फेरि पनि मिटिङहरू हेल्ड हुन्छ होइन, भोलि सायद भोलि पर्सिको दिनमा। अब अहिले लकडाउनले गर्दाखेरि यसरी हामीले एउटा
यसको एपको थ्रुबाट गरिरहेछ भने भोलिको दिनमा गएर अगाडि बसेर पनि कुरा गर्न सकिन्छ होइन। क्वेसनहरू केही छ तपाईँहरूलाई एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने अफकोर्स पनि 11-12 त तपाईँहरूले क्लियर गर्नै पर्छ। भोलिको दिनमा तपाईँले राम्रो जब पाउनको लागि, राम्रो स्यालेरी कमाउनको लागि अहिले पढाइ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। एटलिस्ट 12सम्म तपाईँहरूले गर्नुभयो भने चाहिँ प्लेसमेन्ट एकदमै राम्रो छ। भोलिको दिन तपाईँहरूको फ्युचर एकदमै ब्राइट छ। प्लस फेसन डिजाइनिङ अब विराटनगरमै पनि खुलिरहेको छ, एकदमै राम्रो कुरा। अनि होटल म्यानेजमेन्ट भनेको त एकदमै स्कोपवाला फिल्ड भइहाल्यो तपाईँहरूको लागि। सो अब अल दी बेस्ट सबैको लागि, सबैलाई अल दी बेस्ट होइन। फ्युचर तपाईँहरूकै हातमा छ, कसरी गर्ने के गर्ने भन्ने कुराहरू अब तपाईँहरूले मिलेर बुझेर सबै। अब सरहरू पनि हाम्रो मजाको हुनुहुन्छ होइन, सबैले आफ्नो तरिकाले एक्सप्लेन गरिदिइसक्नुभयो, एकदमै बुझेर गर्नु होला। अब फ्युचर अगाडि बढाउने काम हजुरहरूको हो होइन, त्यसरी नै गरौँ न है। अब मेरो भनाइ चाहिँ यति नै छ सर अहिले प्लेसमेन्टको कुराहरू गर्दाखेरि। Thank you so much, ma'am. हजुर। Now students are joining. Yes, Deepen sir, please go ahead. Thank you very much, ma'am. जस्तै अब अहिले भर्खर हामीले चन्दा बुढाथोकी भर्खर आउनु भएको हो। पहिला कुरा सुनिरहनु भएको थियो कि थिएन? प्लिज इज देयर एनी चन्दा? ओके, ठिकै छ। अहिले भर्खरै हाम्रो होटल म्यानेजमेन्टको सरले आफ्नो कुरा भन्नुभयो, फेरि अनि फेसन डिजाइनिङको म्यामले आफ्नो कुरा भन्नुभयो, अनि हाम्रो प्लेसमेन्ट करियर काउन्सेलिङको बारेमा म्यामले केही कुराहरू भन्नुभयो होइन। तपाईँहरूलाई के विश्वास गर्न चाहन्छौँ भने हामी चाहिँ भनेको विराटनगरमा चाहिँ अरू कलेजहरूको जस्तो हामी केही उनीहरूको सिको पनि सिक्दैनौँ, तर उनीहरूको कुराहरू फलो पनि गर्दैनौँ। तर हाम्रो आफ्नो स्ट्राटेजी अनुसार विद्यार्थीहरूलाई म्याक्सिमम अपर्च्युनिटी कसरी दिने भन्ने कुराहरूमा हामी अगाडि बढ्दैछौँ। यो कुराहरूमा हामीले बारम्बार भन्ने गरेका छ, अरूले चाहिँ मार्क्स कसरी ल्याउने, मार्क्स कसरी तान्ने, कसरी विद्यार्थीहरूलाई चाहिँ A+ दिने, 4 GPA दिने भन्नेतिर कन्सर्न हुन्छन् भने हामी चाहिँ मार्क्सलाई धेरै वास्ता गर्दैनौँ। एटलिस्ट साधारण विद्यार्थीले आफ्नो मार्क्स चाहिँ उसको क्षमता अनुसार जति पाउँछ उसले पाओस्। तर भोलिका दिनहरूमा के छ त, उनीहरूलाई मार्क्स कमाउन भन्दा पैसा कमाउनतिर बढ्ता चाहिँ हामीले प्रायोरिटी दिन्छौँ के। भोलि उनीहरूको करियर कसरी बनाउने, उनीहरूलाई भोलि प्लेसमेन्ट कसरी दिने, बिकज आफ्टर अल वी निड द्याट। वी डोन्ट आफ्टर तपाईँले अहिले आफ्नै दाजु दिदीहरू या कोही छर छिमेकी आफन्तहरूलाई हेर्नुभएको होला, कहीँ ब्याचलर्स डिग्रीहरू गरेर पनि उहाँहरू चाहिँ झुन्डिएर बसिरहनु भएको छ, बिकज दे डोन्ट ह्याभ स्किल। पहिला इम्पोर्टेन्ट कुरा भनेको स्किल हो। रोजगार पाउनको लागि हामीलाई के चाहिन्छ त, पहिला मार्क्स चाहिँदैन, हामीलाई स्किल चाहिन्छ, जुन स्किल हामी दिँदैछौँ प्रत्येक सब्जेक्टमा। जस्तै होटल म्यानेजमेन्ट, फेसन डिजाइनिङ अर इभन कमर्स, हामी तिनटैलाई चाहिँ एकदम केमा त जब ओरिएन्टेड तरिकाले लिएर गएका छौँ। र हाम्रो यो वर्षको सिलेबस के हुनेछ भने पछि मैले बिर्स्यौँला, तपाईँहरूले सम्झाउनु होला है। यो कुरा चाहिँ मैले तपाईँले यस्तो भन्नुभएको थियो सर भनेर सम्झाउनु होला। हामीले अलरेडी डिजाइन के गरेको छौँ भने यसपालि जुन 11 को कोर्स छ, 11 को कोर्स नितान्त के छ त, कलेजले नै इक्जाम लिनुपर्ने र कलेजले नै मार्क्स दिएर पठाउनु पर्ने बनाएको छ। त्यसको लागि अब हामीले के गर्छौँ त, तपाईँहरूलाई क्लास 11 मै जति सक्दो एक्सपिरियन्स बनाउँछौँ तपाईँलाई। किनभने 12 को चाहिँ बोर्डले इक्जाम लिन्छ 12 को भने 11 को चाहिँ फाइनल इक्जाम स्कुलले नै लिन्छ, कलेजले नै लिने भएकोले हामीले तपाईँलाई 11 मा चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ तपाईँलाई बढीभन्दा बढी सिप दिउँ भनेर अब तपाईँको के छ त, ट्रेनिङ धेरैभन्दा धेरै ट्रेनिङ हामी पठाउँछौँ, तपाईँलाई इन्टर्नसिपमा पठाउँछौँ, तपाईँहरूलाई मार्केटमा पठाउँछौँ। अहिले कोभिडले गर्दाखेरि हामी अलिक चुप लागेर बस्नु परेको छ। तपाईँले यो ठ्याक्कै पुस माघदेखि चाहिँ तपाईँहरू फिल्डमा जान सक्नुहुन्छ। जब अलिकति नर्मल भएर जान्छ कन्डिसन, हामी तपाईँलाई मार्केटमा पठाउँछौँ। फेसन डिजाइनिङहरूको बुटिकहरूमा, होटल म्यानेजमेन्टहरूको चाहिँ आफ्नै ल्याबहरूबाट प्र्याक्टिकल सुरु भएर होटल भिजिटहरूमा लग्छौँ। अनि तपाईँहरूको वर्षको एउटा लङ टुर पनि छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै यसो प्लान बनाएर राख्न सक्नुहुन्छ तपाईँले। हामी इन्डस्ट्रियल भिजिटहरूमा पोखरादेखि घान्द्रुकसम्म लग्ने हाम्रो प्लान छ, प्रत्येक वर्ष लगेका छौँ। अगाडिका विद्यार्थीहरू पनि अब तपाईँ आएपछि त भेट भइहाल्छ, सोध्नु होला।
अगाडि हामीले घान्द्रुक लगेका थियौँ यही फागुनमा हैन। त्यसपछि त चैतदेखि त लकडाउन भइहाल्यो। हामीले अलिकति ढिलो गरेको भए ती बिचरा यसपालि चाहिँ टुरमा जान पाउँदैन थिए। यु आर अल्सो भेरी लकी। तपाईहरुको पनि टुर चाहिँ लगभग माघ फागुनतिर हुन्छ। तपाईहरुले पनि यो स्थिति शान्त भइसकेपछि इभन चैत भनौँ न चैतसम्ममा हामी एउटा टुर अर्गनाइज गर्छौँ। त्यो भन्दा अर्को चाहिँ के भनेको छु भने हाम्रो स्थिति शान्त भइसकेपछि लोकल टुर भनेको वन्स अ मन्थ तपाईले सबै पाउनुहुन्छ। द्याट इज फ्री अफ कस्ट। कुनै पनि पैसा लाग्दैन। वन्स अ मन्थ को जुन हाम्रो फ्री टुर छ त्यो चाहिँ हाम्रो लोकल डेस्टिनेसन प्रदेश नम्बर 1 मै हामी गर्छौं। त्यो चाहिँ धेरै बाहिर लग्न सक्दैनौं। अनि त्यसको पनि तपाईहरुले फुल्ली युटिलाइज लिन सक्नुहुन्छ। अनि अब इन्डस्ट्रियल भिजिट भन्यो, जस्तै हामीले कमर्सहरुको लागि बिजनेस हाउसमा अनि होटल म्यानेजमेन्टहरुको लागि होटलहरुमा र अब अरु चाहिँ होटल म्यानेजमेन्टको लागि स्पेशल प्याकेज चाहिँ त्यो वाइन इन्डस्ट्रीहरु जुन हुन्छ नि, रक्सीहरु बनाउने ठाउँहरु हुन्छ त्यो फ्याक्ट्रीहरु, त्यसको लागि पनि हामीले इन्डस्ट्रियल भिजिट लगाउने प्लान बनाएको छौं। अनि त्यस्तै फ्यासन डिजाइनरहरुको चाहिँ बुटिकहरुमा र गार्मेन्ट्सहरुमा हामीले चाहिँ उहाँहरुलाई इन्डस्ट्रियल भिजिटको प्लान बनाएका छौं है। यति नै हो। अब आजको सेसन तपाईहरुलाई के कस्तो लाग्यो फिडब्याक दिनु होला। यो भिडियो पनि म तपाईहरुलाई हामी उसमा राखिदिने छौं, तपाईहरुको ग्रुपमा राखिदिने छौं आजको। यदि छुटेका कोही छन् भने हैन, किनभने अहिले एटेन्डिस त थोरै हुनुहुन्छ, तर यो हामीले सबै रेकर्ड गरेको छौं। दिस इज भेरी एक्सिलेन्ट सफ्टवेयर, एक्सिलेन्ट एप। यो केशव सरले पनि यसको बारेमा तपाईहरुलाई विस्तारै जानकारी दिँदै जानु हुनेछ हैन। यो एप चाहिँ यसमा धेरै फ्यासिलिटिजहरु छन्। तपाईहरुले चाहिँ सोच्नु पनि भएको छैन त्यति धेरै फ्यासिलिटी होला नि यसमा हैन। यसमा तपाईले अब यो वर्षभरिको तपाईको मार्क्सहरु सबै यसैमा जान्छ। तपाईको एटेन्डेन्स कति दिन तपाई आउनुभयो, कति दिन एब्सेन्ट हुनुभयो, सबै यही थ्रुबाट, यही टिम्स थ्रुबाट तपाईको जान्छ। र अनि आज जस्तै कुनै होमवर्क दिएको छ, असाइनमेन्टहरु दिएको छ, कुनै ग्रुप वर्कहरु दिएको छ भने यसैमा दिएको हुन्छ। तपाईले प्रत्येक दिन बेलुकी एकपल्ट चाहिँ आफ्नो टिम्स एप्लिकेसन चाहिँ चेक गर्नु होला कि केही पठाइएको छ कि छैन भनेर। ओके, कुरो बुझ्नुभयो नि तपाईहरुले? अनि एभ्रीबडी अरु केही भन्नु छ? स्टुडेन्टको क्वेशन क्वेरीजहरु केही छ भने प्लिज पुट योर क्वेरीज जस्ट नाउ। केही क्वेशन Yes, छ? Madhu, want to say something? Yes, Madhu, sir. Yes, sir. Okay, go on. अनि यो होटल म्यानेजमेन्ट को क्लास अनि फ्यासन डिजाइन क्लास त अहिले यो अनलाइनमा एकैचोटी हुन्छ कि भिन्दै भिन्दै हुन्छ? एकैचोटी हुन्छ। एकैचोटी भनेको एउटै क्लासमा? एउटै यो उयसमा अहिले भइरहेछ यस्तै हुन्छ कि भिन्दा भिन्दै हुन्छ भनेको? ए क्लास you're talking about class, no? Compulsory class सबै हुन्छ। सुन न, अहिले अनलाइन भनेको चाहिँ जस्तै तिम्रो सब्जेक्ट मिलुन्जेल एउटैमा हुन्छ हैन? यस्तो हो, म लेट मी टेल यु, तिम्रो सब्जेक्ट मिलुन्जेलसम्ममा एकै ठाउँमा हुन्छ। फर इक्जाम्पल इङ्ग्लिस, अब फेसन डिजाइनमा पढ्नुपर्ने इङ्ग्लिस अथवा बिजनेस म्यानेजमेन्टमा कमर्समा पढ्नुपर्ने इङ्ग्लिस त सेम हो, त्यो एउटै क्लासमा हुन्छ। तर अब तिमी कुलिनरी आर्ट पढ्छौ अथवा तिमी फेसन डिजाइन फोन चाहिँ साह्रै नै है त्यो पढ्छौ भने, जस्तो तिमी छुट्टै सब्जेक्ट पढ्छौ, कुलिनरी आर्ट अथवा तिमी ब्युटिसियन पढ्दैछौ भने त्यो छुट्टै हुन्छ। ब्युटिसियन राखेर हामी क्लास गराउँछौँ र कमनमा सेम हुने सब्जेक्ट चाहिँ सँगै गराउँछौँ। अनि मैले तिम्रो आइडी र पासवर्ड मैले आई हेभ अलरेडी सेन्ड टु योर फेसबुक आइडीमा मैले तिम्रो आइडी र पासवर्ड सेन्ड गरिदिइसकेको छु। र सबैजनाले चाहिँ प्लिज सेन्ड मी your friend request in my Facebook so that I can give you your email ID and password. Do not share your email ID and password with anybody. Hey, do not share. Yes, sir. कसैलाई दिने हैन।